कागपात लाउने भन्छ, केही कुरा छुट्यो भने मैले एउटा ठुलो गल्ती गरेछु, म कागपात लाएर अत्यन्त छोटोमा भन्छु, त्यो भनेको उहाँ रीता महान्दरको दुईवटा एल्बम थियो, रीता महान्दरजीको बारेमा केही पनि बोलिनँछु मैले, होइन रीता महर्जनजीको बारेमा केही पनि बोलिनँछु मैले, र ठुलो गल्ती गरेँ जस्तो लाग्यो। उहाँको त्यो गीत मैले सुनिसकेपछि, त्यो एल्बम जम्मै सुनिसकेपछि यही कुरा मेरो मनमा लागेको थियो, मैले पनि यत्रो यस्तो राम्रो गीत गाउने मान्छे उहाँ, अनि मैले हेरेँ पल्टाएर, हेर्दाखेरि एकाडेमीबाट, नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा किताब निकालेको छ साहित्यकार र स्रष्टाहरूको जीवनी भनेर, त्यहाँ सारा पर्या छ, तर हेर्दाखेरि रीताजीको छैन, एउटा त्यो दुःख लाग्यो किन आएन यति राम्रो मान्छेको। त्यसपछि बुलुम्बु कारणले निकाल्नु भएको छ, त्यो चाहिँ नि नेपाली सुगम सङ्गीतको त्यसको सङ्ग्रह नै छ, सारा जति गरेका छ 800-900 पेजको छ त्यो, त्यहाँ मैले सारा हेर्दै गएँ, सारा सङ्गीतकारहरू जसले जसको यत्रो योगदान नहुने मान्छेहरू पनि परेका छन्, अत्यन्त न्यून हुने पनि, तर रीताजीको नाम एक ठाउँमा सानो एकचोटि नाम उल्लेख गरेका छ, बाँकी कहीँ केही पनि विवरण छ। अनि मलाई के एउटा लाग्यो भने, अत्यन्त ठुलो मैले भन्न खोजेका कुरा चाहिँ, एउटा राम्रो कलाकार भएर पनि अत्यन्त ठुलो अन्याय भए मान्छे चाहिँ नि रीता महर्जन हो भन्ने लाग्यो मलाई, र मेरो अत्यन्त ठुलो अन्याय हो उहाँ जस्तो राम्रो कलाकार राष्ट्रिय स्तरमा आइसक्न पर्ने मान्छेलाई किन यति ठुलो अन्याय हो भन्ने लाग्यो। र म दुईवटा कुरा मात्रै सुझाव उहाँलाई के दिन चाहन्छु भने, एउटा अत्यन्त अन्तर्मुखी, किनभने हामीहरूको समय थियो, दुर्गालालजीलाई त्यो आवश्यकता भएन, बा योगेश भएन, प्रेमदोदलो भएन, त्यो बेला चाहिँ नि अडियन्सले खोज्थ्यो ए नयाँ चिज आउने भयो, कसले गाउने भयो भनेर, अहिले खोज्दैन। त्यो भएले उहाँहरूको समयमा अलिकति चाहिँ नि अलिकति प्रचार चाहिँ गर्नैपर्छ, मैले गरेँ भनेर बस्नु पऱ्यो, त्यति अन्तर्मुखी भएर काम हुँदैन, त्यसैले रीताजीलाई अलिकति खुलेर बाहिर आउनुहोस् भन्ने एउटा सुझाव दिन्छु। दोस्रो अर्को सुझाव चाहिँ के भने, यो आफ्नो मातृभाषामा नेपाली सुगम सङ्गीतलाई यति ठुलो योगदान गर्नुभएको छ, त्यो अत्यन्त सराहनीय स्तुत्य कार्य हो, त्यो हुनुपर्छ निरन्तर रूपमा, र त्यो बाहेक मास बेसको लागि चाहिँ नेपालीमा पनि तपाईँले गाउनुपर्छ, गावे मलाई ज्ञान छैन, तर अर्को एल्बम नेपालीमा पनि लिएर आउनुहोस् यसको साथसाथै, र तपाईँको नाम अर्को पालि कहीँ यस्तै जमघट भयो भने तपाईँको नाम अग्रणीमा आउनु पर्यो, र यो अन्याय हुनु भएन भन्ने मलाई लागेको छ। धन्यवाद है, मैले दाइलाई हार्दिक धन्यवाद। दाइले थाहा पाउनु भएन, रीताले नेपाली भाषामा पनि उहाँको सिडी निक्लेको छ, र दाइले जुन किसिमले चाहिँ मनमा राख्नुभयो, रीताको नाम चाहिँ त्यो कोषमा भित्रिनुपर्छ अथवा एन्ट्री हुनुपर्छ भन्ने कुरा, त्यो जुन गर्नुभयो त्यो ठुलो हाम्रो इज्जतको कुरा भयो। दाइले त्यति मनमा राखेर जानुभयो, अवश्य पनि अर्को कोर्समा उहाँको नाम चाहिँ अवश्य एन्ट्री हुनेछ। यादव दाइलाई हार्दिक धन्यवाद। अब मन्तव्यको क्रममा एकपल्ट हामीले रत्न शमशेर दाइलाई निम्त्याउन चाहन्छौँ, उहाँको पनि मनको कुरा सुनौँ। यो सभामा बसेर उहाँलाई कस्तो किसिमको अनुभव भयो, रत्न शमशेर दाइलाई हार्दिक आमन्त्रण।